जय मसी सबैलाई। आज त अलिक परसम्म भरि जस्तो लाग्यो, थोरै छरिएर बसेर हो कि होइन। ओके, प्राइज द लर्ड, प्रभुको महिमा भएकोस्। अघि नानीले भनिसक्नुभयो लामो समय पछाडि, वास्तवमा लामै समय भयो जस्तो लाग्यो। सबैजना स्वस्थ हुनुहुन्छ? मौसम अलिक खराब छ, म चाहिँ दुईचोटि अस्वस्थ भएर पनि फेरि स्वस्थतातर्फ अगाडि बढ्दैछु। स्वास्थ्य निकै जटिल भएर गइराखेको थियो, तर पनि प्रभुको काम गर्न छ। यो प्रभुको काम गर्ने भन्ने शब्दले पनि अलिकति झस्काउँदो रहेछ। अस्ति एकजनाले भन्नुभयो, भाइ तपाईँ प्रभुको काम गर्नुहुन्छ कि प्रभुले भनेर गर्नुहुन्छ भनेर सोध्नु, मलाई त्यहाँनिर निकै सोच्न बाध्य बनायो। त्यस कारणले धेरैचोटि हामी प्रभुको काम गर्छौँ प्रभुको काम गर्छौँ भन्छौँ, तर प्रभुले भनेर चाहिँ गरेका छौँ कि छैनौँ भन्ने कुरामा चाहिँ कहिलेकाहीँ प्रश्न उठ्छ। त्यस कारण तपाईँ हामी कहाँ छौँ? ओके, हामीहरू सबै प्रभुका मानिसहरू हौँ, प्रभुका चेलाहरू हौँ, प्रभुका उहाँका अनुयायीहरू हौँ, उहाँका जनहरू हौँ। यस कारणले ख्रिस्टलाई पछ्याउने मानिसहरू तपाईँ र हामी, आमेन। ओके, प्रभुलाई महिमा भएको होस्। आज एउटा पछ्याउने व्यक्तिको बारेमा अलिकति कुरा गर्न चाहन्छु। बाइबलबाट, बाइबलको खण्ड दोस्रो राजाको पुस्तक 2 अध्यायबाट एकजना पछ्याउने व्यक्ति, जसले परमेश्वरको उपस्थितिलाई थाहा गरे, जसले परमेश्वरको उपस्थितिलाई उसले जब महसुस गरे, त्यसपछि उसको लागि धेरै व्यक्तिहरू आए बाधा बन्दै अवरोध बन्दै, तर एउटा पछ्याउने व्यक्ति छ। दोस्रो राजाको पुस्तक 2 अध्यायबाट हामीले 1 पददेखि लगभग 14 पदसम्म पढ्नेछौँ। यसको कथा हजुरहरू धेरैलाई थाहा छ। दुईजना व्यक्ति, दुईजना अगमवक्ता जो हामीले देख्छौँ स्वर्गबाट आगो बर्साउन सक्छ, जो हामीले थाहा गर्न सक्छौँ, जसले स्वर्गबाट आगो बर्साएर वेदीमा भएका बलिदानहरूलाई भस्म पार्न सक्छ, जसले भनिन्छ 30 सेकेन्डको प्रार्थनाले सेनाहरूलाई, दुष्टका सेनाहरू अथवा विरुद्धमा आएका बलामका अगमवक्ताहरूलाई नष्ट पार्न सक्छ, र त्यतिखेरका राजाका ती सबै सेनाहरूलाई, 50 दलमा आएका सेनाहरूलाई नष्ट पार्न सक्छ, यस्ता व्यक्ति जसको पछि लाग्ने एकजना व्यक्ति छ, जसको बारेमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस् हामी बाइबलको खण्डबाट अध्ययन गरौँ। सबैभन्दा पहिले एलियाको स्वर्गरोहण भन्ने शीर्षक दिएको छ। जब परम प्रभुले आँधी बेहरीद्वारा एलियालाई स्वर्गमा उठाइ लानै आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, परम प्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिसाले भने, परम प्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा झरे। बेथेलमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परम प्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भनी के तपाईँलाई थाहा छ? एलिसाले भने, हो मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, एलिसा तिमी यहीँ बस, परम प्रभुले मलाई यरिहोमा पठाउनु भएको छ। अनि तिनले जवाफ दिए, परम प्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू यरिहोमा गए। यरिहोमा अगमवक्ताहरूको दल एलिसा कहाँ आएर सोधे, परम प्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भन्ने तपाईँलाई थाहा छ? तिनले भने, हो मलाई थाहा छ, तर यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, यहीँ बस, परम प्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अनि एलिसाले जवाफ दिए, परम प्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। यसैले ती दुवै अघि हिँडे। 50 अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए र यर्दन नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए। एलिसाले आफ्नो खास्टो उतारे र त्यो बेहेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट
तिमी बाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ। तपाईको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाफ दिए। एलियाले भने तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब 81 एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिसाले यो देखे र कराएर भने हे मेरा पिता, हे मेरा पिता, इसरायलका रथहरू र घोडचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते। एलिसाले एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परम प्रभु एलियाका परमेश्वर, अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए। आमेन। परमेश्वरको वचनको खण्ड पढाइ र सुनाइमा हामीलाई आशिष मिलेको होस्। हामी प्रभुलाई धन्यवाद भन्दछौँ। यो खण्डमा हामीले हेर्छौँ भने यो अध्यायको प्राय खण्डहरूमा, प्राय विवरणहरूमा एलिया र एलिसाको कुरा बाहेक अरू हामी पाउँदैनौँ। यहाँनिर एलिया र एलिसाले विशेष प्रकारले उनीहरूको वार्तालाप भएको हामी देख्छौँ। एलिया स्वर्गमा उचालिएर लगिन लागेको अवस्था छ। यतिखेर एलिया स्वर्गमा परमेश्वरले उठाइ लगिने समय भएको हुनाले एलिसाले छोड्नै चाहेको छैन। एलिसाले चाहिँ छोड्नै चाहेको छैन। सम्भवतः एलियाको घनिष्ठ चेलाहरूमध्येमा पर्नु पर्दछ नि, यसकारणले यिनले छोड्नै चाहँदैन। एलियालाई छोड्न चाहँदैन। यहाँनिर सबैभन्दा पहिले जब यो आवाज स्वर्गबाट एलियाले सुन्छ, परम प्रभुले मलाई पारीतिर कहाँ भनेर बताउँछ। यहाँनिर बेथेल भन्ने शब्द प्रयोग गरेको छ। बेथेल अथवा पारीतिर, बेथेलतिर जानका लागि अनुरोध, परमेश्वरले अनुरोध गर्नुभएको छ। यतिखेर उसले भन्दछ आफ्नो चेलालाई, मलाई परमेश्वरले त्यो ठाउँमा जाऊ भनेको छ, यस कारणले तिमी चाहिँ यहीँ बस। एकपटक होइन, दुईपटक होइन, तिन पटकसम्म उसले भन्दछ तिमी यहीँ बस। अलि पर जान्छ, फेरि यहीँ बस भन्छ। जब यर्दनको नजिक पुग्नुहुन्छ त्यसपछि पनि भन्छ तिमी अब यहीँ बस। मलाई परमेश्वरले यर्दनको नदीतिर जान भन्नुभएको छ। जब यर्दन नदीको नजिक पुग्छ, उसले पछ्याएर गइराख्छ। उसको पछ्याउने एउटै शब्द छ, परम प्रभुको जीवनको शपथ खाएर र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्नेवाला छैन, म तपाईँलाई पछ्याउन छोड्नेवाला छैन। यसपछि बिचबिचमा दुईवटा समूह आइपुग्छ। एउटा समूहले भन्दछ, तपाईँको गुरु त आज स्वर्गमा लगिने भनेको छ नि, तपाईँलाई थाहा छैन? किन सधैँ जस्तै पछि हिँडिरहनु भएको? सायद यसै भनेको हुनुपर्छ। एलिसाले भन्छ, मलाई थाहा छ, तर यस विषयमा थप अरू केही पनि नभन। यसपछि हामीले देख्छौँ अर्को दल आइपुग्छ 50 जनाको। जब यर्दन नदीको किनारमा पुग्छन् त्यसपछि त्यहाँ किनारमा 50 जनाको एउटा दल आइपुग्छ र फेरि त्यही कुरा दोहोऱ्याउँछ। एलिसाले भन्छ, मलाई थाहा छ, तर यस विषयमा अरू केही पनि नभन। जब यर्दन नदीको किनारमा पुग्नुहुन्छ, एलियाले आफ्नो खास्टो झिक्नुहुन्छ। खास्टो झिकेर त्यसलाई बेर्नुहुन्छ, पानीमा हान्छ। जब पानी दुई भाग हुन्छ, पानी दुई भाग भइसकेपछि त्यो पानीको ओभानो भूमिमा भएर एलिया र एलिसा जान्छ। जब पारी कट्छ, पारी कटिसकेपछि अब चाहिँ एलिसाले प्रश्न गर्छ, तिमी यति धेरै मलाई पछ्याइ राखेका छौ, सायद यसै भनेको हुनुपर्छ, अब भन तिमी मबाट के चाहन्छौ? म स्वर्गमा लगिनुभन्दा, तिमीबाट छुट्टिनुभन्दा पहिला तिमी के चाहन्छौ? त्यसपछि एलिसाले भन्छ, मलाई तपाईँको आत्माको दोब्बर शक्ति दिनुहोस्, मलाई तपाईँको आत्माको दोब्बर शक्ति दिनुहोस्। एलियाले
प्रत्युत्तर में कई भन्न सक्दैन। उसले भन्दछ सब भन्दा गाह्रो कुरा तिमीले माग्यौ, यति गाह्रो कुरा माग्यौ, यो मेरो हातमा छैन, तर एउटा संकेत चाहिँ के दिनुहुन्छ, यदि मलाई स्वर्गमा लगिएको तिमीले देख्यौ भने तिमीले त्यो शक्ति पाउनेछौ, होइन भने तिमीले त्यो शक्ति पाउने छैन, त्यहाँ गुनासो गर्ने ठाउँ छैन। एलियाको आत्माको दोब्बर शक्ति प्राप्त गर्नका लागि उनले एलियालाई पछ्याउन छोडेनन्। आमेन। तपाईँ र म आफ्नो जीवनमा हुँदा ख्रिस्टलाई हामीले पछ्याइरहेका छौँ, त्यो ख्रिस्टको सामर्थ्य प्राप्त गर्नलाई हामी कति पछ्याइरहेका छौँ, कति उहाँसँग लागिरहेका छौँ, यसको बारेमा हामी थप अध्ययन गर्नेछौँ। एक पदले हेऱ्यो भने एलियाले एलिसालाई भन्छ त्यहीँ बस्न आदेश दिन्छ, दुई पदले भन्छ एलिसा र एलियालाई एलिसाले एलियालाई नछाड्ने प्रतिबद्धता जनाउँछ, तीन पदमा गएर हेर्नुभयो भने अगमवक्ताहरूको दलले पनि एलिसालाई रोक्न खोज्छ, चार पदमा हेऱ्यो भने एलियाले पुनः रोक्न खोज्छ, फेरि तिमी यहीँ बस भनेर दोहोऱ्याउँछ। मैले त्यही कथालाई दोहोऱ्याइराखेको छु तपाईँलाई अझै स्मरण अझै राम्रो होस् भनेर। पाँच पदमा हेऱ्यो भने एलिसालाई ठुलो अगमवक्ताको दलले पुनः रोक्न खोज्छ, छ पदमा एलियाले अझै रोक्न खोज्छ, एलिसाले अझ सँगै सँगै जाने अठोट गर्छ र त्यसपछि यो पानी तरेर अगाडि बढ्छ, नदी तरेर। त्यसपछि पचासजनाको अगमवक्ताको दलहरू किनारमा उभिन्छ। आठ सात पदमा आठ पदमा हेऱ्यो भने एलियाले खास्टो उतारेर पानीलाई हिर्काउँछ अनि अगमक ओभानो भूमि भएर पारी तर्छन्। नौ पदमा हेऱ्यो भने एलियाले एलिसालाई तिम्रो लागि के गरिदिउँ अथवा मबाट तिमीले के आशा गरेका छौ भनेर उसले प्रश्न गर्छ एलियाले एलिसालाई। तब एलिसाले हेर्छौँ भने दस पदमा तपाईँको आत्माको दोब्बर भाग दिनुहोस् भन्छ। दस पदमा नै हामीले नै यो कठिन विषय हो भनेर एलियाले बताउँछ। एघार र बाह्र पदमा हेर्छौँ भने उनले एलियालाई स्वर्गमा लगिएको देख्छ, स्वर्गमा एलिया लगियो र एलिसा एक्लै छाडिएको छ, यतिखेर यिनी पनि एकपटक हताश भएका छन्, एक्लै छाडिएको छ, यिनी आत्तिएको छ, अनि उसले दुईवटा शब्द प्रयोग गरिएको छ, हे पिता, हे मेरा पिता, हे मेरा पिता भनेर बताउँछ। यो शब्दले यसरी देख्छ कि एलिसाले एलियालाई आफ्नो बुवालाई जस्तै प्रेम गर्दथे, यो हामीले देख्न सक्छ, हे मेरा पिता, हे मेरा पिता। त्यसपछि अर्को एउटा शब्द प्रयोग गर्दछ उनले, तपाईँले हेर्नुभयो भने एघार पदबाट एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे, एलिया भुमरीमा माथि स्वर्गतिर लगिए, एलिसाले यो देखेर कराएर भने हे मेरा पिता, हे मेरा पिता, इसरायलका रथहरू र घोडचढीहरू। उसले देख्दछ, बाइबलमा हेऱ्यो भने कुनै शब्द एकपटक प्रयोग गरिन्छ भने यो कम महत्त्व छ, दुई पटक प्रयोग गर्छ भने त्यसको अझ महत्त्व छ, त्यसपछि अझै तिन पटक प्रयोग गर्छ त्यही शब्द भने त्यो अति नै महत्त्वपूर्ण छ भन्ने कुरालाई जोड दिन्छ। यसरी हेर्दाखेरि एलिसाले एलियालाई पछ्याएको कुरामा हामीले यो देख्दछौँ। त्यसपछि तेह्र र चौध पदमा हेऱ्यो भने एलिसाले जस्तै काम गर्छ। अब अलिकति सरसर्ती यो खण्डलाई हामीले हेर्छौँ। यो भित्र एउटा विशेष कुरा चाहिँ खास्टो भन्ने शब्द तपाईँले भेटाउनुहुन्छ, नेपाली शब्दलाई खोज्नुभयो भने खास्टो भन्ने शब्द तपाईँले पाउनुहुन्छ। यो खास्टो एलियाले ओढेको खास्टो चाहिँ एलिसाको लागि विशेष प्रकारको एउटा अभिषेक, एउटा स्वीकार गर्नुपर्ने, एउटा उठाउनै पर्ने, यसलाई अँगाल्नै पर्ने कुराको रूपमा हामीले देख्छौँ। यसो भएको हुनाले यो खण्डतिर हामीले हेर्दै गयौँ भनेदेखि यो खास्टो त्यति धेरै चलाइएको छैन, एलिया र एलिसाको वार्तालाप छ, तर यहाँनिर खास्टो चाहिँ यसमा अप्रत्यक्ष थोरै सहभागिता देखिएको तर एकदमै खास्टोलाई परमेश्वरले प्रयोग गर्नुभएको विशेष शक्तिको रूपमा एउटा सङ्केतको रूपमा प्रयोग गर्नुभएको हामी देख्छौँ। बाइबलमा हेऱ्यौँ भने यो खास्टोको प्रयोग चाहिँ अगाडिदेखि नै छ, तर विशेष गरिकन मसालाई जब परमेश्वरले व्यवस्था दिनुभयो त्यसपछि पुजारीहरूको लागि एक प्रकारको लुगा, एउटा खास्टो, एक प्रकारको लभेदा जस्तो त्यहाँनिर झुम्काहरू राखिदिने यो कुरा हामी देख्न सक्छौँ।
ठ्याक्कै यस्तै कुरा चाहिँ हामीले येशू ख्रीष्टले लगाउनु भएको कपडामा एकजना स्त्रीले पछाडिबाट छुँदाखेरि मबाट शक्ति निस्किएर गयो अथवा कसले मलाई छोयो भन्ने कुरालाई उहाँले दोहोऱ्याउनु भएकोमा हामीले देख्न सक्छौँ। यो खास्टो महत्त्वपूर्ण छ। अर्को एउटा यस्तो खास्टोको बारेमा कुरा गरिएको छ, मर्कुस 10 अध्यायमा गएर हेर्नुभयो भने त्यहाँ अन्धा बार्तिमाइ भन्ने व्यक्तिको घटना छ। त्यहाँनिर चाहिँ उसले के गर्छ, जब येशूले आज्ञा दिनुहुन्छ निको हुनका लागि, त्यसपछि उसले के गर्छ, आफूले ओढिराखेको खास्टो चाहिँ निकालेर के गरिदिन्छ, फालिदिन्छ। यहुदीहरूले चाहिँ यो खास्टोको लागि, यो खास्टो चाहिँ के को लागि प्रयोग गर्छ भन्ने कुरालाई हेर्नुभयो भने यो प्रार्थनाको लागि अथवा यसलाई प्रार्थनाको सङ्केतको रूपमा प्रयोग गरेको हामीले देख्न सक्छौँ। यो खास्टो त्यहाँ हेर्छौँ भने प्रार्थनामा केन्द्रित थियो भनेर बताउँछ। पाँचवटा महत्त्वपूर्ण कुरा भन्छ यो यहुदीहरूले यो खास्टोको विषयमा कुरा गर्दा चाहिँ। एउटा चाहिँ प्रार्थनामा केन्द्रित हुनका लागि यो खास्टो ओढिन्थ्यो भन्छ। जब खास्टो ओढ्छ त्यसपछि मानिसहरूले, देख्ने मानिसहरूले पनि के भन्छ, यो प्रार्थना गरिरहेको छ, ऊ आफै पनि दायाँ बायाँ नलागोस् भनेर सम्भवतः उसले खास्टो ओढ्दथे अनि सम्भवतः यो देखिन्छ। अनि परमेश्वरको उपस्थितिलाई सम्झना गर्दै सेवा गर्नका लागि पनि यो खास्टो ओढेको देखिन्छ। त्यसपछि अब मस्तिष्कलाई शान्ति दिन भनेको यसले जब यहाँ ओढिदिन्छ भार, एक प्रकारको अरू कुराहरूको टेन्सनलाई हटाएर त्यसपछि ऊ शान्त रहनका लागि पनि यो खास्टो प्रयोग गरिन्थ्यो भन्छ। यसपछि देखिने गरी प्रार्थनामा उपस्थिति जनाउन, देखिने गरिकन प्रार्थनामा उपस्थिति जनाउने चाहिँ एउटा खास्टो, यो चाहिँ खास्टोको सङ्केत हो भनेर भन्छ। खास्टो चाहिँ एउटा साङ्केतिक हो भन्छ। अनि आफ्नो विश्वासलाई अरू कहाँ बाँड्नका लागि पनि यो खास्टोले प्रयोग गर्थ्यो भनेर चाहिँ यहुदीहरूको बिचमा यो इतिहासमा हामीले हेऱ्यौँ भने, यसलाई हामीले व्यवस्थाको पुस्तकतिर अध्ययन गर्छौँ भने चाहिँ तोराभित्र अथवा पञ्च पुस्तकभित्र हामीले खोज्छौँ भने चाहिँ 613 पटकभन्दा बढी चाहिँ यो प्रयोग गरिएको छ भनेर बाइबलले बताउँछ। यी विभिन्न पुस्तकहरूमा हामीले यो भेटाउँछौँ अध्ययन गर्दै गर्दा। अब यो खास्टो कहिलेकाहीँ अगमवक्ताले ओढेको खास्टोले राज्य विभाजनको लागि पनि ठुलो प्रभाव पारेको छ। तपाईँले हेर्नुभयो भने पहिलो राजा 11 अध्यायको 29-33 पदतिर तपाईँले गएर पढ्नुभयो भने त्यहाँ राजा सोलोमनको राज्य पछि अब यारोबाम राजाको समयमा जब राज्य विभाजनको कुरा आउँछ, सोलोमनको छोरा र अर्को यारोबाम राजाको बिचमा चाहिँ, रहबाम र यारोबामको विषयमा जब त्यहाँ कुरा गर्दछौँ भनेदेखि चाहिँ, जब सोलोमनको विरुद्धमा यारोबाम खडा हुन्छ त्यसपछि अगमवक्ता अहियाले चाहिँ आफ्नो खास्टो निकालेर टुक्रा पारिदिन्छ र राज्य विभाजनको अब चाहिँ इजरायल टुक्रा हुँदैछ, विभाजित हुन्छ भन्ने कुरालाई देखाएको पाउँछ। यसरी हेर्दाखेरि बाइबलमा यस्ता थुप्रै घटनाहरू देख्छौँ जो खास्टोसँग सम्बन्धित छ। तर एलिया र एलिसाको विषयमा हेर्छौँ भने चाहिँ यो परमेश्वरको उपस्थितिसँग रहने कुरालाई जोड दिन्छ। यसो भएको हुनाले मैले हजुरको बिचमा दुई तिनवटा कुरा आजको यस खण्डबाट बताउन चाहे। यो खण्डमा हामीले हेर्दै गयौँ भने एलिसा एलियाद्वारा डोर्याइएको अगमवक्ता, एलिया अगमवक्ताद्वारा डोर्याइएको अगमवक्ता हो। यसकारणले यहाँनिर हेर्छौँ भने यो एलिसाको कठोरता, उसको निरन्तरता, उसले कन्टिन्यू उसले चाहिँ आफ्नो लिडरसँग गरिराखेको एक प्रकारको सङ्घर्ष भनौँ, अथवा लिडरसँग नजिकिनी राख्ने, पछ्याई राख्ने, लिडरलाई चाहिँ उसको पाइलामा हिँडिराख्ने कुराले चाहिँ यो देखाउँदछ कि अभिषेक प्राप्त गर्न सजिलो छैन। यो परमेश्वरबाट प्राप्त गर्ने अभिषेकको विषयसँग सम्बन्धित छ। एलिसाले त्यो परमेश्वरबाट त्यो दोब्बर आत्माको शक्ति प्राप्त गर्नका लागि उसले एलियासँग निकै सङ्घर्ष गरेको छ। सम्भवतः कहिलेकाहीँ यस्तो पनि हुनसक्छ, मानिसहरूको बिचमा कस्तो अटेरी मान्छे रहेछ यो भन्ने पनि लाग्न सक्छ, यो कस्तो अटेरी एकोरो खालको मान्छे जस्तो लाग्न सक्छ, लिडरले यहाँ बस्छ भनेको थियो किन नबसेको होला, एकोरो लागेको लागे कि एकोरिएको एकोरिएकी। कहिलेकाहीँ ठाडो भाषामा एकल काँटे भन्ने शब्द पनि प्रयोग गर्दो रहेछ है, उसकै मात्रै जिद्दी लागिराख्ने जिद्दीपना। तर त्यसले
ठ्याक्कै येशु ख्रीष्टले एउटा उदाहरण बताउनु भयो कि प्रार्थनाको लागि प्रार्थना गर्नका लागि एकजना निरन्तर लागिरहने व्यक्तिको बारेमा निरन्तर लागिरहने एकजना विधवाको बारेमा कुराकानी गरे जसले निरन्तर प्रार्थना गरिरहे उहाँले उदाहरण प्रार्थनाको बारेमा बताउनै हुँदा बताउँदै गर्दा उहाँले भन्नुभयो एउटा राजा कहाँ गएर उसले निरन्तर आफ्नो न्यायको लागि लागिराख्यो हरेक दिन हरेक बिहान हरेक समय उसलाई खाना खान पनि फुर्सद दिएन निरन्तर लागिरह्यो जसले गर्दा उसको न्याय गरिदियो भन्छ अनि एउटा प्रार्थनाको राम्रो उदाहरण यो कुराले हामी देख्न सक्छौँ कि जब परमेश्वरबाट त्यो सामर्थ्य प्राप्त गर्नु छ भने परमेश्वरबाट त्यो शक्ति लिनु छ भने परमेश्वरबाट हामीले अभिषेक प्राप्त गर्नु छ भने परमेश्वरसँग तपाईँ र हामीले आफ्नो जीवनलाई उहाँसँगै घनिष्ठतामा राख्नु छ भने तपाईँ र म निरन्तरता उहाँसँग लागिरहन जरुरी छ जसले तपाईँ र मलाई परमेश्वरको सामर्थ्य र उहाँको पवित्रताको अभिषेक प्राप्त गर्नेछ आमेन यसकारणले यो अभिषेक प्राप्त गर्ने कुरा हो निरन्तर लाग्ने कुरा चाहिँ निरन्तर लाग्ने कुरा चाहिँ परमेश्वरबाट अभिषेक प्राप्त गर्ने कुरा हो यो त्यति सजिलै प्राप्त हुँदैन त्यति सजिलै प्राप्त हुँदैन यसको निम्ति धेरै सङ्घर्ष गर्न जरुरी छ यसको मतलब अब सङ्घर्ष गर्नुपर्ने रहेछ अब म त यतातिर बरु लाग्दै लाग्दिनँ भन्ने कुरा होइन यसकारणले तपाईँहरू हामी निरन्तर यसमा जारी राख्न जरुरी छ जसरी एलिसाले एलियासँग आफ्नो निरन्तर अठोट राखिरहे उनले भने म परमेश्वरको जीवन र तपाईँको जीवनको शपथ खाएर भन्छु म तपाईँलाई छोड्ने छैन यो किन किनभने पत्रुसले एकपटक येशूलाई भन्नुभयो सबैजनाले छोडेर गइसक्यो तिमी चाहिँ किन मलाई कुरेर बसिरहेको छौ सबैले त छोडेर गयो त सबै चेलाहरूले जब कठोर वचनहरू येशूले प्रयोग गर्नुभयो जब कठोर शिक्षाहरू दिन थाल्नुभयो सबैले छाड्दै गए येशूले भन्नुभयो पत्रुस तिमी चाहिँ मलाई नछाड्ने तिमी छाडेर जाँदैन जाऊ तिमी पनि पत्रुसले भन्नुभयो जीवनको वचन तपाईँसँग छ यसकारण म कहाँ छाडेर जाउँ तपाईँलाई छोडेर कहाँ जाउँ जब त्यहाँ महत्त्व देख्नुहुन्छ जब तपाईँले त्यहाँ जीवनको कुरा देख्नुहुन्छ जब तपाईँले त्यहाँ अभिषेकको कुरा देख्नुहुन्छ जब तपाईँले आशिषको कुरा देख्नुहुन्छ त्यहाँ निरन्तरता तपाईँ र हामी लाग्न जरुरी छ तपाईँ र मेरो विश्वास निरन्तरता त्यसतर्फ लाग्न जरुरी छ तपाईँ र मेरो प्रार्थना तपाईँ र मेरो निरन्तरता त्यहाँ हुन जरुरी छ अर्को दोस्रो कुरा चाहिँ कुनै यस्तो खास्टो जसलाई उठाउने सामर्थ्य राख्नुपर्छ तपाईँले हेर्नुभयो भने एलिसाले सायद डराउने थिए कि मलाई थाहा छैन धेरै मानिसहरू डराउन सक्छ यो सेवकाईको विषयसँग पनि सम्बन्धित हुनसक्छ अलिकति लिडरसँग सम्बन्धित हुनसक्छ तर हामी हरेक विश्वासीहरूको लागि यसले महत्त्व राख्छ हामी ख्रिस्ट येशूमा आइसकेपछि कठिनाइहरू पनि उठाउन सक्ने सामर्थ्य राख्नुपर्छ भन्न खोजेछ तपाईँ र मेरो जीवनमा के सङ्घर्ष आउँदैन र प्रकाशको पुस्तकमा हेर्नुभयो भने योहन्नाले त्यो मूर्ति पूजा गर्नभन्दा तिमीहरू बरु सङ्घर्ष भोकेर कठिन जीवनयापन गरेर येशू ख्रीष्टसँग राज्य गर्न तिमीहरू तयारी हो भनेर उत्साह दिन लेखिएको देख्छौ तपाईँ हामी हरेक जीवन हरेक विश्वासीहरूको लागि एउटा जीवनको कुरा अघि मैले दुईवटा कुरा बताएँ खास्टोको कुरा एउटा उठाउनु पर्ने एउटा अँगाल्नु पर्ने एउटा त्याग्नु पर्ने तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ एलिसाले जब एलियालाई स्वर्ग उचालेर लगियो तब उसले ओढेको खास्टो चाहिँ झर्यो त्यो खास्टोलाई उठाउने सामर्थ्य कसले राख्छ एलिसाले राख्छ त्यो खास्टोलाई उसले उठाउँछ त्यो खास्टोलाई माथि उठाउँछ उसले आफ्नो निम्ति उठाउँछ तर तपाईँले यही कुरा मर्कुसको पुस्तक दश अध्यायमा गएर पढ्नुभयो भने त्यहाँनिर अन्ध बार्तिमाईले के गर्छ उसले ओढिराखेको खास्टो फ्याँकिदिन्छ यो फ्याँक्ने कुरा हटाउने कुरा छोडिदिने कुरा चाहिँ थुप्रै ठाउँमा छ प्रस्थानको पुस्तक तीन अध्यायमा जानुभयो भने मोसाले जलिरहेको पोथ्राको दर्शन देख्छ
यतिखेर मसालाई त्यो बडो गजब लाग्छ। यो अजीबको कुरा, यो अचम्मको कुरा मैले देखेको छु। यसलाई नजिकै गएर बडो मजाले हेर्नेछु, आनन्दसँग हेर्नेछु। अझै नजिक गएर मसाले यस्तै सोच्छ, ऊ नजिक जान्छ, तर परमेश्वरले भन्नुहुन्छ, मसा मसा तेरो खुट्टाको जुत्ता फुकाल, तेरो खुट्टाको जुत्ता फुकाल, फुकालेर फ्याँकिदेऊ, किनभने तिमीले टेकेको यो भूमि चाहिँ के छ अरे, पवित्र छ। आमेन। यो भूमि पवित्र छ। मसालाई परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, उत्पत्ति 12 अध्यायमा, यो अब्राहम त आफ्नो के छोडेर आइज अरे, तेरो देश, तेरो कुटुम्ब, अनि अरू के छोडेर आइज, तेरा सबै आफन्तहरू छोडेर आइज, तेरा सम्पत्तिहरू सबै छोडेर आइज, निस्किएर आइज त्यहाँबाट। यो परमेश्वरले छोड्नका लागि आज्ञा दिनुहुन्छ। तपाईँ र मैले आफ्नो जीवनमा त्यस्तो कुनै कुरा छ जुन कुरा चाहिँ फ्याँक्नु पर्नेछ, छोड्नु पर्नेछ? अन्धभारती मैले जस्तै कुनै त्यस्तो खास्टोको टुक्राहरू छ जब मैले फ्याल्नुपर्छ? कुनै खास्टोको टुक्राहरू छ जुन चाहिँ तपाईँ र मैले फ्याल्न जरुरी छ? हुनसक्छ होला तपाईँ र मेरो चरित्रको कुनै कुराहरू होला, चरित्रको खास्टोहरू होला, हुनसक्छ तपाईँ र मेरो कुनै पनि यस्ता प्रकारको कुराहरू छन् जुन कुराले परमेश्वरको उपस्थितिमा जान के गर्छ, बाधा ल्याउँछ। परमेश्वरले दिनुहुने त्यो खास्टोलाई अँगाल्नका लागि, त्यो महिमाको वस्त्रलाई, त्यो धार्मिकताको वस्त्रलाई ओढ्नका लागि यसले चाहिँ बाधा ल्याउँछ। त्यस्तो कुनै चिज छ? एलिसाले योभन्दा अगाडि नै फ्यालिसकेका थिए, अब त्यतातिरको कथा म गइनँ, उसले सबै कुराहरू फ्याँकिसकेका थिए। यति चाहन्थ्यो कि परमेश्वरबाट त्यो धार्मिकताको, त्यो सामर्थ्यको, त्यो शक्तिको वस्त्र, त्यो खास्टो उसले हासिल गर्नु थियो। तपाईँ र मेरो जीवनको उद्देश्य के हुन्छ, तपाईँ र म के गर्छौँ? अघि नै मैले बाइबलमा खास्टोको बारेमा थुप्रै कुरा गरेँ, खास्टोको बारेमा थुप्रै बताएको छ। कहिलेकाहीँ यस्तो पनि भएको छ, सावल राजाले आफूले लगाएको लुगाको छेउ एक प्रकारले खास्टो जस्तै त्यसलाई सम्झिन सक्नुहुन्छ। दाउद राजाले काटेर, यी हेर्नुहोस् त राजा, मैले तपाईँको कपडाको टुक्रा के गरेको छु, यहाँ लिएको छु, मलाई अधिकार दिएको छु। कहिलेकाहीँ यस्तो मौका पाउँदाखेरि चाहिँ त्यो टुक्रा होइन पुरै खास्टै झिक्ने सामर्थ्य पनि राख्छन्। तर परमेश्वरले कतिसम्म दिनुभएको छ त्यसलाई हामीले मनन गर्न जरुरी छ। यस कारणले परमेश्वरको अभिषेकलाई प्राप्त गर्नलाई, परमेश्वरको सामर्थ्य प्राप्त गर्नलाई तपाईँ र मैले हरदम हर समय यो सामर्थ्य राख्न जरुरी छ, त्यो हिम्मत राख्न जरुरी छ। त्यति सजिलै पनि प्राप्त हुँदैन। त्यसको निम्ति तपाईँ र मेरो प्रार्थना सङ्गति र उहाँसँगको निरन्तरता कस्तो छ, यसले ठुलो फरक पार्छ। अन्तिम कुरा चाहिँ, तपाईँले जुन कुरा सिक्नु भएको छ नि आफ्नो लिडरबाट, तपाईँले येशूबाट सोझै भन्दाखेरि येशू ख्रीष्टबाट तपाईँले आफ्नो जीवनमा के कुरा सिक्नु भएको छ, त्यो कुरा चाहिँ तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुपर्छ। जब प्रयोग गर्नुहुन्न नि त्यो चाहिँ काम छैन। शरीरमा एउटा केही अङ्गहरू छ जुन चाहिँ युजलेस छ, तपाईँलाई थाहा छ त्यस्तो, जस्तै तपाईँले एपेन्डिक्सको कुरा सुन्नुभयो होला। वास्तवमा त्यो अहिले हाम्रो शरीरमा त्यो युजलेस हो। त्यस्तै टन्सिलको कुरा गर्नु होला, त्यो पनि युजलेस हो। कतिपय देशहरूमा चाहिँ जन्मिँदाखेरि नै त्यसलाई चाहिँ झिकेर फ्यालिदिन्छ अरे भन्ने पनि सुनेको छु, त्यो कति सत्य हो मलाई थाहा छैन। तपाईँ र मैले सिकिरहेको कुरालाई हामीले कति प्रयोगमा ल्याउँछौँ? यहाँ के भन्छ भने, तपाईँले येशू ख्रीष्टबाट अथवा येशू हाम्रो जो गुरु हुनुहुन्छ उहाँबाट सिक्नुहुन्छ, त्यसलाई प्रयोग गर्नु पर्दछ, अनि मात्र संसारले देख्दछ। तपाईँले यहाँनिर यो चाहिँ मैले 13 र 14 पदसँग सम्बन्धित कुरालाई लिएर बताएको छु। एलिसाले एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए, तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए, तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ?
उसले एउटा प्रश्न पनि राखेको छ, के गर्छ एलिसाको खास्टो टिप छ, त्यसपछि त्यसलाई बोकेर जान्छ यर्दन नदीको किनारमा पुग्छ, त्यसपछि त्यो अघि एलियाले जस्तै गरिकन पानीलाई हिर्काउँछ अनि उसले भन्छ अब एलियाको परमेश्वर कहाँ हुनुहुन्छ। तुरुन्तै पानी दुई भागमा विभाजित हुन्छ। तपाईँले यो घटनालाई हेर्नुभयो भने इजरायलीहरू लाल समुद्र तरेको उदाहरणसँग यसले इङ्कित गर्छ, ठ्याक्कै त्यही प्रकारको शक्तिलाई हामीले देख्न सक्छौँ। जसरी मोसासँग परमेश्वरले एउटा लौरोद्वारा काम गर्नुभएको थियो भन्ने कुरालाई हामीले देख्छौँ, ठ्याक्कै त्यसलाई हामीले देख्न सक्छौँ। यहाँनिर त्यसपछि एलियाका परमेश्वर कहाँ हुनुहुन्छ भनेर उसले प्रश्न गर्छ। जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी फेरि फर्केर अघि अगमवक्ताको समूह भएकोतिर गयो। यो कुरा चाहिँ तपाईँले हेर्नुभयो भने पन्ध्र पददेखि तल अघि त्यो किनारमा उभिएर बसिराखेका अगमवक्ताहरूले देखेका छन् अनि भन्छ एलियाको आत्मा एलिसा कहाँ सरेछ, अरूले देख्न थाल्छ एलियाको आत्मा एलिसाको जीवनमा सरेछ। यीशुको आत्मा तपाईँ र मेरो जीवनमा के सरेको छ, यीशुको गुण के तपाईँ र मेरो जीवनमा सरेको छ, त्यो चाहिँ तपाईँ र मैले गर्ने काममा देखा पर्छ, तपाईँ र मैले बोल्ने बोलीहरूमा देखा पर्छ, तपाईँ र मैले गर्ने व्यवहारहरूले देखा पर्छ। जसरी एलियाले गरेको काम एलिसाले गरे त्यो गरेको काम चाहिँ अरू मानिसहरूले देखे। त्यहाँ अगमवक्ताहरू धेरै थिए तर एलिसा जब निरन्तर लागिरहे उसले त्यो सामर्थ्य प्राप्त गरे। आमेन। तपाईँ र म ख्रिस्ट येशूमा पछ्याइएका मानिसहरू, येशू ख्रिस्टमा पछ्याइएका मानिसहरू, तपाईँ र म येशू ख्रिस्टसँग हुनका लागि बोलाइएका मानिसहरू, त्यसो हो भने कि येशूले भन्नुभयो जस्तो तपाईँ र मैले गर्छौँ। आजको बाइबलको खण्डले हामीलाई यही कुरा बताउँछ। हिब्रूको पुस्तक 12 अध्यायको एउटा पद पढ्न चाहन्छु, त्यसपछि म आजको वचनको सेवालाई अन्त गर्न चाहे। 12:1-3 यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रा सामान्य राखिदिएको दौडलाई धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामान्य राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर, तिमीहरू शिथिल नहो अनि हरेस नखाऊ। आमेन। हिब्रूको पुस्तक लेखकले बताउँदछ हाम्रा विश्वास सुरु गर्नुहुने र अन्त्य गर्नुहुने येशूलाई हेरौँ, मृत्युलाई जित्नुहुने येशूलाई हेरौँ। तपाईँ र म येशूबाट त्यो अभिषेक प्राप्त गर्न सक्छौँ। यहाँ अझै तल बताउँदछ हाम्रो पुरानो स्वभावहरूलाई त्यागिदिउँ, हाम्रो निम्ति अपमान सहनु हुनेलाई हेरौँ, हामीले सहनु पर्ने ती अपमानहरू। अघि मर्कुस 10 अध्यायको कुरा गरे जस्तै कुनै त्यस्तो खास्टोहरू छ, कुन त्यस्तै कुनै त्यस्तो कुरा छ जुन तपाईँ र मेरो जीवनमा आइपरेका छन्, रहिरहेका छन्, त्यसलाई फ्याँक्न जरुरी छ। कुन त्यस्तो कुरा छ जुन कुरा तपाईँ येशूसँग प्राप्त गर्न चाहनुहुन्छ, येशूले तपाईँको जीवनमा दिन चाहनुहुन्छ, त्यसलाई तपाईँले ग्रहण गर्न तपाईँले उत्कट इच्छा राख्नुभएको छ कि हामी मन तातो छौँ वास्तै नगर्ने, कि हामी मन तातो छौँ लाउडिकियाको मण्डली जस्तै। यसकारणले आउनुहोस् हामी केही समय आफ्नो शिर झुकाउँ र परमेश्वरको वचनलाई धन्यवाद दिउँ र हामी एकछिन परमेश्वरसँग भनौँ, हे परमेश्वर तपाईँ एलियाको परमेश्वर हुनुहुन्छ, जसको आत्माको दुब्बर शक्ति एलिसालाई दिने परमेश्वर हुनुहुन्छ, तपाईँ एलिसाको परमेश्वर हुनुहुन्छ, ममाथि त्यो अभिषेक पठाउनुहोस्। तपाईँले भन्न सक्नुहुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर हामी प्रार्थना गर्छौँ यस समय तपाईँको वचनको सेवाको लागि,
तपाईको वचनको अभिषेकको लागि। तपाईको वचनले यही कुरा बताउँदछ कि हे परमेश्वर, तपाईलाई पछ्याउने मानिसहरूले तपाईमा त्यो अभिषेक प्राप्त गर्न जरुरी छ, जुन हे परमेश्वर तपाईले आफ्ना छोराछोरीलाई दिने उत्कट इच्छा राख्नु भएको छ, तपाईले इच्छा गर्नु भएको छ, तपाईले त्यो दिन चाहनु भएको छ। हे परमेश्वर, म प्रार्थना गर्दछु आफ्ना जनहरूमाथि त्यो अभिषेक खन्याउनुहोस्। मृत्युलाई जित्नु हुने येशू, हामी तपाईँको चरणमा आउँछौँ। हाम्रा त्यस्ता खराब कुराहरू छन् भने प्रभु मोसालाई तपाईँले भन्नुभयो जस्तै, हे मोसा तैँले आफ्नो खुट्टाको जुत्ता फुकाल भने जस्तै, हे परमेश्वर अन्धबार्तिमाईले आफ्नो जीवनमा ओढिराखेको त्यो पुरानो खास्टोलाई फ्याले जस्तै, हाम्रो जीवनका ती पाप र धर्मका कुराहरू, तपाईँलाई मन नपर्ने खराब कुराहरू, अशुद्ध कुराहरू फ्याँक्नलाई त्यो सामर्थ्य पनि दिनुहोस्। म प्रार्थना गर्दछु, हे परमेश्वर आजको वचनको लागि धन्यवाद। हे परमेश्वर, हामी तपाईँ जस्तै हुनका लागि, तपाईँ येशूको रूपमा, तपाईँमा त्यो तपाईँ जस्तै भएर तपाईँमा वृद्धि हुनका लागि हामीलाई त्यो सामर्थ्य दिनुहोस्। हे परमेश्वर, जसरी एलियासँग एलिसाले दुब्बर आत्मा मागे जस्तै, तपाईँ येशूसँग हामी त्यो शक्ति माग्दछौँ, ताकि हे परमेश्वर संसारलाई तपाईँको गवाही दिन सकौँ, तपाईँको प्रेमलाई बाँड्न सकौँ, तपाईँको सत्यतालाई घोषणा गर्न सकौँ। हे परमेश्वर, हामीमाथि तपाईँको अभिषेक खड्याउनुहोस्। बिन्ती छ परमेश्वर आजको वचनको सेवकहरूको लागि, हामी सबै सुन्ने हरेक तपाईँका जनहरूमाथि स्वर्गीय अभिषेक राखिदिनुहोस्। येशू प्रभुको नाममा आमेन। हस्, परमेश्वरलाई महिमा भएको होस्। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। म यहाँबाट बिदा हुन्छु। हस्, जय मसीह।